हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र तपाईँहरूलाई म आज चाहिँ एउटा स्टोरी सुनाउँछु। समस्यासँग कसरी लड्न सकिन्छ र बाबाले कसरी मोटिभेट गराउनु भयो आफ्नो छोरीलाई भनेर होइन। एकजना चाहिँ एउटा इक्जाम पास गर्नलाई नसकेर एकदमै निराश हुनुहुन्थ्यो कि उहाँले 2-3 चोटि दिनुभएको तर पास गर्न सक्नु भइरहेको थिएन, त्यो कटाउन सकिरहनु भएको थिएन। अनि उहाँ रोइरहनु भएको थियो। अनि उहाँको बाबाले चाहिँ एक दिन किचनमा लगेर एउटामा आलु उसिन्नु भयो, एउटामा अन्डा उसिन्नु भयो, अनि एउटामा कफी बसाल्नु भयो क्या। अनि त्यसपछि तिनटै खोलेर हेर त भन्दाखेरि अनि त्यसपछि आलु पहिलाको भन्दा पहिला साह्रो हुन्छ, पछि त नरम भएछ उसिनेपछि। अनि अन्डा पहिला त नरम हुन्छ नि त, तर पछि त त्यो उसिनेपछि साह्रो भएछ है। अनि त्यस पछाडि कफी त झन् कलरै बदलेछ, त्यो जे चिजमा हालेको थियो त्यहीसँग ऊ भएछ नि त है। अनि त्यो के सिक्न सक्छौ भनेर अनि उहाँले एकदम मोटिभेट गराउनु भएको थियो कि तिम्रो हातमा छ, अन्डा जस्तै बलियो हुने कि भित्रबाट आलु जस्तै नरम झन् कमजोर भएर जाने कि त्यो समस्यासँग लडेर त्यो समस्यालाई नै आफूसँग एकदम त्यो मिलाएर चलाउने कफी जस्तो तिम्रो हातमा छ। तिमीले जस्तो बनाउन खोज्छौ। एउटै समस्यामा गएको थियो तिनटै, तर 3 थरी भयो। कोही साह्रो भयो, कोही नरम भयो, कोही आफ्नै आकारमा ढालियो त्यो कफी होइन। त्यही भएर हामीले पनि कतिपय समयहरूमा समस्यालाई भन्दा आफ्नो त्यो तागतलाई हेर्न जान्नुपर्छ कि समस्या त देखिरहेको हुन्छ, तर तपाईँभन्दा समस्या ठुलो कहिले पनि हुँदैन र तपाईँको सपना भन्दा ठुलो कहिले पनि हुँदैन है। त्यही कुरा सिकाउन खोजेको छ यो कथाबाट, स्टोरीबाट। र थ्याङ्क यू एभ्रिवान, किप सपोर्टिङ मी। बाई बाई एभ्रिवान, ह्याभ अ नाइस डे।